नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सुन तस्करी प्रकरणमा हालसम्मको अनुसन्धान सफल भएको राजस्व विभागको दावी। छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सांसदहरूको माग। कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका उद्धव थापा नियुक्त। थापालाई गठबन्धन दलका 47 सांसदको समर्थन। राजदूत सिफारिस समावेशी नभएको संसदीय समितिको निष्कर्ष। छलफलको लागि परराष्ट्र मन्त्री साउदलाई बोलाउने निर्णय। त्यसपछि काम कारबाही अगाडि बढाउनु। धरानमा डेंगू संक्रमितको संख्या बढेपछि मेडिकल माफियाहरू सक्रिय। उपचारमा महँगो शुल्क लिने गरेको सर्वसाधारणको गुनासो। महिला T20 विश्वकपको एसिया छनौटको लागि नेपाली टोली घोषणा। रुबिना छेत्रीको कप्तानीमा 24 सदस्यीय टोली छनौट। अब खबरको सिलसिला प्रारम्भ गरौं सुन तस्करी प्रकरण सम्बन्धी प्रसङ्गबाट। 2 सातादेखि जारी रहेको सुन तस्करी प्रकरणमा भरिया र साना कर्मचारीलाई मात्र नियन्त्रणमा लिएको राजस्व अनुसन्धान विभागले हालसम्मको अनुसन्धान सफल भएको बताइरहेको छ। तर पूर्व प्रहरीहरूले भने संगठित अपराधको अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो वा नेपाल प्रहरी नै उपयुक्त हुने दावी गरेका छन्। भन्सार जाँच पास भएर अवैध रूपमा भित्रिएको करिब 1 क्विन्टल सुनमाथि भइरहेको अनुसन्धानलाई राजस्व अनुसन्धान विभागले तीव्रता दिइरहेको छ। राजस्व अनुसन्धान विभागले सुन गाल्ने मेसिन समेत बरामद गरिसकेकाले लामो समयदेखि संगठित रूपमै सुन तस्करी गरेर काठमाडौँमै गलाएर तेस्रो देश पुर्याउने गरेको देखिन्छ। विभागले दिनदिनै तस्करीसँग संलग्न व्यक्तिहरू र यससँग सम्बन्धित निकायमा छापा मारिरहेको छ। बरिया र साना कर्मचारीलाई नियन्त्रणमा लिनु बाहेक अन्य प्रगति सुस्त देखिए पनि राजस्व अनुसन्धान विभागले भने विभिन्न कोणबाट भइरहेको हालसम्मको अनुसन्धान सफल भएको दावी गरेको छ। हैन, हामीले त्यस्तो दबाव र प्रेसरको अनुभूति गरेका छैनौँ। विशेष हामी त्यहाँ पुग्छौँ भन्ने कुरामा पूर्णतः विश्वस्त छौँ। अहिलेसम्मको अनुसन्धानको अनुभव र अहिलेसम्मको हाम्रो क्रियाशीलताले चाहिँ त्यो ठाउँसम्म हामी पुग्छौँ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। सुन तस्करीको उक्त घटनाले अन्तर्देशीय अपराधिक समूहले नेपाललाई कुन तहसम्म प्रयोग गरिरहेका छन् भन्ने तथ्य पनि औल्याएको छ। चिनिया र भारतीय नागरिकको संलग्नतामा नेपाललाई ट्रान्जिट बनाउँदै भएको सुन तस्करीबारे राजस्वले गरिरहेको अनुसन्धानले समयमै लय लिन नसके समस्या आउन सक्ने जानकारहरूले बताएका छन्। संगठित अपराधिक समूहबाट भएको उक्त तस्करीको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो वा नेपाल प्रहरीलाई दिए निष्कर्षमा छिट्टै पुग्न सकिने पूर्व प्रहरीको दावी छ। मलाई लाग्छ यसको लिड चाहिँ नेपाल प्रहरीलाई नै दिएको भए नेपाल प्रहरीको पनि विशेष गरी अझ संगठित अपराधमा अगाडि बढेको एउटा स्पेशलाइज संस्था छ CIB। केन्द्रीय अनुसन्धान ब्युरोले टेक ओभर गरेर अर्गनाइज क्राइमको इन्भेस्टिगेसन गरे भएदेखि अझ राम्रो हुन्थ्यो होला। प्रहरीको तथ्याङ्क अनुसार 5 वर्ष यता सुन तस्करीमा 264 जना पक्राउ परेका छन्। सुन तस्करी प्रकरणलाई लिएर सडकदेखि सदनसम्म आवाज उठिरहँदा राजस्व अनुसन्धान विभागलाई भने निष्कर्षमा पुग्न चुनौती देखिन्छ। तस्करीका वास्तविक नायकलाई विभागले कानुनी दायरामा ल्याउन सक्छ कि सक्दैन यो भने आम चासोको विषय बनेको छ। सत्तारूढ दलकै सांसदले सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारसँग माग गरेका छन्। आज संसद भवनमा पत्रकारसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले प्राविधिक पक्षलाई समेत ख्याल गरेर
पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरी त्यसको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने बताएका हुन्। सांसद पौडेलले छानबिनलाई निर्मम ढङ्गले अघि बढाउन संसदले कडा निगरानी राख्नुपर्ने समेत बताए। छानबिन नभएको अवस्थामा आशंकाका विषयहरू धेरै आउँछ हैन। राज्यलाई पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ। कतै मिलीमतो छ कि भनेर भन्नुपर्ने स्थिति टीका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ हैन। कुनै पनि विषय मेरो गोरुको बारी टक्का हो भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। सांसद पौडेलले सो प्रकरणको छानबिनको विषयलाई सरकारले गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारको कारण सदनको गतिरोध लम्बिएको आरोप लगाए। पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिदिनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो, हामीलाई पनि हामी छक्क परेका छौँ। सचेतक बर्तौलाले एमालेको माग सरकारले अस्वीकार गरेकै कारण सदनको गतिरोध लम्बिएको आरोप लगाए। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सदनमा उठेका कुराहरूलाई सम्बन्धित मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने बताए। अनुसन्धानको प्रक्रिया चाहिँ अब अन्तिम समय पुगिसकेको छ हैन। अपराधीहरू पक्रेका छन्, सुन तस्करहरू पक्रेका छन्, छापा मारिएको छ, सुन गाल्ने मेसिनहरू गिरफ्तार परेका छन्। त्यस कारण गर्दा यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई अनुमुक्ति दिने, कसैले कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसासहित उहाँले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नु भएको छ। राज्यका निकायहरूले सुन प्रकरणमा छानबिन गरिरहेको अवस्थामा ती निकायहरूलाई विश्वास नगरी अर्को छानबिन समिति गठन गर्न नहुने सांसद सापकोटाको भनाइ छ। उच्चस्तरीय छानबिन समितिको नाम गरेर अहिलेको अनुसन्धानलाई फितलो बनाउन खोज्ने आशंका बढ्दै गएको उनको दाबी छ। प्रतिनिधि सभाको आजको लागि तय भएको बैठक साउन 22 गतेसम्मको लागि स्थगित भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख राजनीतिक दलबीच सहमति जुट्न नसकेपछि बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले यही साउन 2 गते सिनामङ्गलबाट बरामद भएको सुन प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्ता पक्षका मुख्य सचेतकले बैठक सञ्चालन गर्न आग्रह गरेका थिए। विपक्षी दलका प्रमुख सचेतकले उच्चस्तरीय छानबिन समिति गठन नहुँदासम्म बैठक सञ्चालन हुन नसक्ने अडान राखेपछि बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मंगलबार साँझ पुनः मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। थापालाई मुख्यमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा रहेका कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदले समर्थन गरेका थिए। यसअघि सभामुख बाबुराम गौतमले छुट्टै हस्ताक्षर गरेर थापाले मुख्यमन्त्रीको दाबी पेश गरेपछि सर्वोच्च अदालतले उल्टाएको थियो। यो पटक भने गौतमले सभामुखबाट राजीनामा दिएपछि गठबन्धनसँग 47 सांसद अर्थात् बहुमत पुगेको हो। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतको लागि 47 सिट आवश्यक पर्दछ। सर्वोच्चको आदेशपछि प्रदेश प्रमुख खापुङले 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमतको सरकारमा दाबी पेश गर्न दलहरूलाई आजसम्मको समय सीमा दिएका थिए। प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। मंगलबार अपराह्न 4 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठक निष्कर्षविहीन बनेको हो। नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने एजेन्डामा बसेको बैठकमा भावी प्रधान न्यायाधीशको नाम समेत प्रस्ताव नभएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बताए। आज प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेन्डा थियो र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरु रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित।
अध्यक्ष तिमिल सिन्हाले अर्को बैठक साउन 18 गते साँझ 5 बजे बस्ने गरी स्थगित भएको पनि जानकारी दिए। उनले आगामी बैठकमा प्रधान न्यायाधीश सहित अन्य संवैधानिक पदमा नियुक्तिबारे छलफल हुने पनि बताए। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल सकिन 4 दिन मात्रै बाँकी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पीडित र पीडितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दाका पीडितहरूलाई न्याय दिन नसकिएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पीडित र साक्षीहरूको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिन नसकिएको बताएका हुन्। प्रधान न्यायाधीश कार्कीले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पिछडिएको कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीडितहरू पुगेको बताए। यो प्रतिकूल बकपत्र जो चाहिँ आफूले भनेको कुरा आफ्नै विरुद्धमा हुने गरेर अदालतमा गएर बोल्ने, हिजो उजुरी दिँदा एउटा दिने, तर आज अदालतमा जाँदा साक्षीले पनि पीडितले पनि सबैले त्यसको प्रतिकूलमा गएर अर्थात् आफैले भनेको कुराको विरुद्धमा गएर बकपत्र गरेको कारणले गर्दा अदालतले न्याय दिनलाई कठिनाइ उत्पन्न भइरहेको छ। प्रधान न्यायाधीश कार्कीले पीडित र पीडितका साक्षीको संरक्षणको विषय संविधानमा नै उल्लेख भएको भए पनि उनीहरूको संरक्षण सार्थक रूपमा हुन नसकेको समेत उल्लेख गरे। सार्वजनिक सरोकारका विषयहरू अदालतमा लैजाने संविधानको व्यवस्था अनुरूप सो विषयहरू अदालतमा पुगिरहे पनि त्यसको दुरुपयोग हुन थालेको समेत बताए। धेरै कारणबाट यो चाहिँ वास्तवमा सार्वजनिक सरोकारका विषयहरू भनेर आउने गरेका छन्। व्यक्तिगत स्वार्थमा आधारित आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि, सस्तो लोकप्रियता हासिल गर्नका लागि र चाहिँ मतलब के भन्दाखेरि अर्थोपार्जन गर्नका लागि र राजनीतिक स्वार्थ पुरा गर्नका लागि पनि अहिले वास्तवमा सार्वजनिक सरोकारको विवादहरू आउने गरेका छन्। प्रधान न्यायाधीश कार्कीले व्यक्तिगत तथा राजनीतिक स्वार्थ र सस्तो लोकप्रियताको लागि यस प्रकारका विवादहरू अदालतसम्म पुर्याउने गरिएको उल्लेख गरेका हुन्। न्यायालय स्वतन्त्र, सक्षम, निष्पक्ष र उत्तरदायी नभई मानव अधिकारको संरक्षण हुन नसक्ने उनको भनाइ छ। न्यायालय हरेक दृष्टिबाट स्वतन्त्र र दबावबाट मुक्त हुनुपर्नेमा कार्कीले जोड दिए। संसदीय सुनवाई समितिमा विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नहुने भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले विभिन्न 6 मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नगर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा सहमति भएको हो। बैठकले राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री एनपी साउदलाई पनि बोलाउने निर्णय गरेको छ। अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्स्टेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ। तर यो नै नजिर बन्न सक्दैन, हाललाई उहाँलाई नबोलाउने परराष्ट्र मन्त्रीजीलाई बोलाउने, त्यसपछि काम कारबाही हाम्रो अगाडि बढाउने। सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेज बहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डका लागि धनबहादुर ओली र फ्रान्सका राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। संसदीय सुनवाई समितिले उनीहरूमाथिको सुनवाई प्रक्रिया सुरु गर्नको लागि यस अघिको बैठकमा उजुरी आह्वानको लागि 10 दिने सूचना जारी गरेको थियो। तर उजुरीमाथि छलफल नगर्ने भएपछि अब उनीहरूको सुनवाईको प्रक्रिया समितिमा सुरु हुन्छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफ्नो मन्त्रालय एक्लैले काठमाडौँमा वर्षातका कारण हुने विपद व्यवस्थापन गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले गत श्रावण 7 गते सामाखुसी खोलामा बाढीमा परि एक बालक बेपत्ता भएको घटनाबारे जिज्ञासा राखेपछि मन्त्री ज्वालाले यस्तो जवाफ दिएका हुन्। उनले आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने विषयमा एक्लै समस्याको समाधान गरेर अघि बढ्ने भन्ने कुरा हुनै नसक्ने जिकिर गरे।
सडकसँग पुलसँग अथवा चाहिँ हाम्रो मन्त्रालयसँग जोडिएको डिजास्टरका सन्दर्भमा यो बर्खामा बाटोघाटो बन्द नहोस् र क्षति नहोस्, मानवीय र अन्य क्षति नहोस् भन्ने कुरामा हामी सचेत छौँ। अब यो जुन गम्भीर विषय चाहिँ यसमा चाहिँ मेरो सुझाव के छ भने अलि सम्बन्धित निकायहरू समेत बसेर चाहिँ एउटा साझा निष्कर्ष निकालौँ। मन्त्री ज्वालाले आफ्नो मन्त्रालयसँग सम्बन्धित पुल, सडक लगायतको समस्याबाट कुनै पनि खालको क्षति नहोस् भन्ने कुरामा भने आफ्नो मन्त्रालय सचेत रहेको बताए। वर्षातका कारण पूर्वका विभिन्न जिल्लामा ठुलो धनजनको क्षति भएपछि आफ्नो मन्त्रालयले त्यसो हुन नदिनको लागि सक्दो प्रयास गरिरहेको दाबी उनको थियो। मुगलिङ नारायणगढ सडक खण्डमा देखिएको समस्या फेरि नबल्झिने गरी समाधान गरिएको समेत मन्त्री ज्वालाले बताए। यसैबीच सांसदहरूले काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा नै ढल बग्ने समस्याको व्यवस्थापन हुनुपर्ने बताएका छन्। संसदीय समितिमा सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा। काठमाडौँ देशको मुटु राजधानीभित्र एक दिन अलिक भारी वर्षा हुने बित्तिकै काठमाडौँका सबै सडकहरू जाम छौँ। हामीले पनि हेरिरहेका छौँ। काठमाडौँ अस्तव्यस्त हुन्छ। हामी सवारी साधनमा कति चढ्ने साथीभाइ यस्तो जाममा पर्छौँ कि त्यो जाम चाहिँ कारण के भने सबै ड्रेनेजहरूको राम्रो व्यवस्थापन नहुँदाखेरि सडकमै खोला बग्ने गरेको चाहिँ हामी सबैले प्रत्यक्ष रूपमा अनुभूति गरिरहेका छौँ। एकजना बालक बेपत्ता छन्, त्यहाँ चाहिँ फेरि पनि पानी आयो भने फेरि समस्या जस्ता तस्तै छ। त्यसमा चाहिँ अहिले तत्काल त्यसको ढल गाडेर अहिले तत्काल निकास दिन के गर्नुपर्छ फेरि त्यो समस्या नहुनको लागि, र त्यसपछि दीर्घकालीन रूपले त्यसको समाधान गर्ने तरिकामा तपाईँहरूको के छ, यति कुरा। यसमा हामी अघि हाम्रो मान्यजीले भने जस्तै तपाईँहरूसहित हामी स्थलगत हेर्न जानुपर्छ भने पनि हामी जान तयार छौँ। हाम्रो चाहिँ धेरै भत्किने नबनिने र अघि यहाँ मान्यज्यूले भनिसक्नु भएको छ त्यो ढल खुलाको चाहिँ एकदम धेरै समस्या छ। ढल सफा गऱ्यो, ढल खुला राखिदियो, अब केटाकेटी हिँड्दाखेरि मोटरसाइकल हिँड्दाखेरि त पानी आएको बेला थाहा पाइँदैन, त्यो भित्र पस्ने कुरा चाहिँ धेरै दुर्घटनाहरू भएको छ। र काम गरिसकेपछि जसले काम गर्नुहुन्छ त्यो काम गरिसकेपछि त्यसलाई व्यवस्थित गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो नि त। काठमाडौँ जस्तो राजधानीमा अब यहाँका ढलहरू, यहाँका सडकहरूका कारणले मान्छेले अकालमा मृत्युवरण गर्नु परेको छ। यो अत्यन्तै दुःखलाग्दो कुरा छ र यी कुराहरूमा सम्पूर्ण सबै हामी मानिएको चिन्ता भनेको अब आइन्दा यस्ता घटनाहरू नदोहोरियोस् र वर्षातको समय आउँदाखेरि अब यो जे यस्ता संरचना छन् त्यस्तोमा हामी सजग भएर सरकारका निकायहरू, महानगरपालिका सबैले यी घटनाहरूलाई कसरी हुन्छ नहुनका लागि पहल गर्नु पर्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। धरानमा डेङ्गु सङ्क्रमितहरूको सङ्ख्या अत्याधिक बढ्दै गएको छ। जति जति सङ्क्रमित बढ्दै गए त्यति त्यति मेडिकल माफियाहरूले मौकाको फाइदा उठाउँदै सर्वसाधारणसँग औषधि र उपचारको नाममा महँगो मूल्य लिएर सर्वसाधारणलाई ठग्ने गरेको देखिएको छ। डेङ्गु संक्रमणको समयमा औषधि उपचारका नाममा महँगो शुल्क लिएको गुनासो आएपछि धरानमा अनुगमन सुरु गरिएको छ। उपचार एवं औषधिमा मेडिकल हलहरूले चर्को मूल्य लिने गरेको गुनासो व्यापक आएपछि धरान उपमहानगरपालिका वडा नम्बर 16 ले आफ्नो वडामा रहेको मेडिकल हलहरूमा अनुगमन गरेको हो। किटको अभाव तथा औषधिको कृत्रिम अभाव देखाउँदै बिरामीबाट महँगो शुल्क लिने गरेको व्यापक गुनासो वडामा आएपछि वडाध्यक्ष सहितको टोलीले वडामा रहेको मेडिकल हलहरूमा अनुगमन गरेको हो। डेङ्गु संक्रमण पत्ता लगाउने किटको मूल्य 150 पर्ने भए पनि 1000 सम्म लिने गरेको, बिरामीलाई लगाइने स्लाइन पानीको मूल्य बढी लिएको र सीबीसी चेक गर्दा महँगो शुल्क लिने गरेको पाइएपछि अनुगमन गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। अनुगमनको क्रममा बिरामीले प्रत्यक्ष थाहा पाउने गरी मूल्य सूची बोर्ड राख्न समेत निर्देशन दिएको छ। सम्पूर्ण मेडिकलहरूलाई आफूले लिनुपर्ने सुविधा दिए बापत लिनुपर्ने मेडिसिनको पैसाहरू प्रत्यक्ष रूपमा जनताले देख्ने गरी आफ्नो मेडिकलको भित्तामा टाँस्न सुझाव दिएर आएका छौँ र होम डेलिभरी दिँदै गर्दा पनि उहाँहरूलाई भर्सक हामीले होम डेलिभरी दिएको सुविधाको पैसा नलिनुहुन्न तत्कालका लागि आग्रह पनि गरेर आएका छौँ।
संक्रमणको समयमा मेडिकल हलहरूले औषधि र उपचारमा बढी मूल्य लिइरहेको व्यापक गुनासो आइरहेको समयमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाले अनुगमन गरेर बढी रकम लिने मेडिकल हललाई कारबाही नगरेपछि ओडाले सक्रियता देखाएको हो। महामारीको समयमा सबैको सहकार्य आवश्यक रहेको जनप्रतिनिधिको भनाइ छ। घरमा भए जति सबै मानिसहरू बिमारी भइराखेको अवस्था छ। यति बेला हामी सबै जनप्रतिनिधि, नागरिक समाज, पत्रकार साथीहरू लगायत स्वास्थ्य कर्मी, आम नेपाली जनताले, धराने जनताले आफ्नो ठाउँबाट सहयोग गर्ने अवस्था छ। त्यसैले सबै चिजहरूको दर रेट कायम गरेर मात्रै सबै मेडिकलहरूलाई दिनु पर्यो भन्नको लागि चाहिँ म स्वास्थ्य महाशाखालाई पनि विनम्र अनुरोध गर्दै तत्काल तुरुन्तै गर्नु पर्यो यो विषयमा। धरानमा अहिले 20 नम्बर ओडाको टोल र घर घरमा डेङ्गु संक्रमणका रोगीहरू बढ्दै गएका छन्। संक्रमणको समयमा सेवा भाव भन्दा पनि मौकामा फाइदा लिने प्रवृत्तिको विकास भइरहेको अवस्थामा उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले अनुगमनलाई व्यापकता दिँदै आएको छ। 150 रुपैयाँसम्म पर्ने किटलाई 1000 सम्म लिने गरेको सर्वसाधारणको गुनासो आएको महाशाखाको भनाइ छ। सिरिजहरू पनि खर्च लाग्छ, अरू केमिकलहरू खर्च लाग्छ र ल्याबमा गएर उहाँले सेन्ट्रिफ्युज गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ। यी सबै कुरा गर्दाखेरि 500 सम्म चाहिँ ठिकै हुन्छ, 1000 अलिक बढी नै भयो जस्तो लाग्छ। र त्यो अब यसलाई के गर्नुहुन्छ? यसलाई अनुगमन हामी हिजोदेखि सुरु गरिसकेका छौँ। अस्तिदेखि हामी गर्दै आज पनि लिइरहेको छ नि, आज पनि 1000 रुपैयाँ नै लिइराखेको छ भने हामी अनुगमन गर्दैछौँ र हामीले अनुगमन गर्दाखेरि त्यस्तो ठहरिएमा हामी नियमअनुसार कारबाही अगाडि बढाउँछौँ। धरान स्वास्थ्य शाखामा सिटामोल, जीवनजल र डेङ्गी प्रशिक्षण किट अभाव छ। प्रतिष्ठानमा डेङ्गी प्रशिक्षणका लागि तत्काल 5000 किट, 10000 प्याकेट जीवनजल र 1 लाख चक्की सिटामोल डेङ्गी उपचार र प्रशिक्षणका शिविरहरू तत्काल सञ्चालन गर्न उपमहानगरले आग्रह गरेको छ। जेठ दोस्रो साता यता डेङ्गीका कारण उदयपुरका 1 र धरानका 8 सहित 9 जनाको मृत्यु भइसकेको छ। हालसम्म 4086 जनाको परीक्षण गर्दा 2414 जनामा संक्रमण देखिएको छ। विनय प्रधान, धरान। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले दिक्तेलको आहालेदेखि दिप्रुङको यामखासम्म 11 किलोमिटर सडक ग्राभेल गरेसँगै आवत जावतमा सहज भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको समपूरक बजेटले जिल्लाको सदरमुकाम दिक्तेल बजार र गाउँपालिका केन्द्र जोड्ने प्रमुख सडक मार्गको रूपमा रहेको खानी डाँडा विमानस्थल हुँदै साप्सु खोला र यामखा सडक खण्डको स्तरोन्नति गरिएको छ। खोटाङको दिप्रुङ चुइचुम्पा गाउँपालिका केन्द्रदेखि जिल्लाको सदरमुकाम दिक्तेल बजार जोड्ने प्रमुख सडक मार्ग भएकाले सडकलाई स्तरोन्नति गरेर ग्राभेल गरिएको हो। दिप्रुङ चुइचुम्पावासी लगायत खोटेहाङ, जन्तेढुङ्गा र 12 पोखरी गाउँपालिकाका नागरिकहरू सदरमुकाम दिक्तेल बजारसम्म पुग्नका लागि यही सडक मार्ग प्रयोग गर्दै आएका छन्। प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरेर सडक कालोपत्रे गर्ने गाउँपालिकाको योजना छ। सडकलाई हामीले पहिलो प्रायोरिटीमा नै राखेका छौँ। हाम्रो मुख्यतः दिप्रुङ चुइचुम्पा गाउँपालिकाबाट तपाईँको चाहिँ मधेसलाई जोड्ने र गाउँपालिकाबाट सदरमुकामलाई जोड्ने सडकहरूलाई हामीले पहिलो प्रायोरिटी दिएर अगाडि बढाएका छौँ। हामीले यो वर्ष यो सडकलाई असाध्यै धेरै महत्त्वपूर्ण साथले चाहिँ अगाडि सारेर धेरै स्ट्रक्चरको कामहरू हामीले गराएका छौँ। कच्ची सडकका कारण वर्षौंदेखि शास्ति बेहोर्दै आएका स्थानीयहरू सडक स्तरोन्नति भएसँगै केही हदसम्म समस्या समाधान भएको स्थानीय बताउँछन्। राज्यको करोडौं रुपैयाँ लगानी गरेर ग्राभेल गरिएको सडकलाई दिगोपन राख्नका लागि स्थानीय सरकारले समय समयमा मर्मत सम्भार गर्नुपर्ने उनीहरूको भनाइ छ। यो भन्दा अघिल्लो सरकारहरूले जुन काम गरेको थियो, उपभोक्ता समिति मार्फत काम गर्थ्यो, हामीले पनि हेरेका थियौँ। यो बाटोमा करोडौं पैसा खर्च भएको थियो, त्यतिखेर पनि हामीले कुरा उठाएकै हो। भर्खरै पनि हामीले हेऱ्यौँ, अघिल्लो सालको चाहिँ टेन्डरहरू अहिलेसम्म पनि सकेको छैन भन्ने देखेको छ। अहिले भर्खरै मात्रै चाहिँ काम सुरु गरेर चाहिँ तपाईँको 2-3 महिनाको अवधिमा यत्रो चाहिँ काम चाहिँ तपाईँको चाहिँ यो खालको काम हुनुमा धेरै चाहिँ राम्रो काम देखेको छ होला। अब धेरै कुराहरूले गर्दा सबै ठाउँमा सबै काम पुरा भएको छैन, बजेटको अभाव होला। भोलिको दिनमा त्यो बाटो दिगो बन्छ कि बन्दैन, सस्टेनेबल बन्छ कि बन्दैन भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँलाई थप सरसल्लाह पनि के दिएको छ भने आगामी दिनमा इस्टिमेट बनाउँदै गर्दाखेरि जस्तो धेरै भिरालो ठाउँहरूमा ट्रनिङहरू कतिपय ठाउँमा नपुगेको कुराहरूमा, जस्तो धेरै तलतिर चाहिँ बगलेनहरू जस्तो भएको, जस्तो कमजोर जग्गाहरू भएको ठाउँमा थप ग्याबिङ जालीहरू हाल्ने कुराहरू पनि सल्लाह सुझाव दिएको छौँ। दिप्रुङ चुइचुम्पा गाउँपालिका ग्रामीण क्षेत्रको पालिका भएको कारणले यहाँको मुख्य समस्या सडक रहँदै आएको छ।
जनताको मुख्य समस्यालाई मध्यनजर गर्दै कच्ची सडकलाई विस्थापन गर्दै सडकलाई दिगोपन दिनका लागि गाउँपालिकाले सडक विस्तार थालेको हो। खानीडाँडा विमानस्थलदेखि साप्सु खोला 5 किलोमिटर सडक खण्डको के एन्ड बिल्डर्स काठमाडौँले भ्याट सहित 92,96,032 रुपैयाँ र साप्सु खोलादेखि दिप्रुम यामखा 6 किलोमिटर सडक खण्डको याङदी आइडी चुवातुङ जेबी काठमाडौँले भ्याट सहित 2,54,62,524 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। राजन ठटाल, खोटाङ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले इमानदारिताबाट मात्रै देशले सफलता प्राप्त गर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले सबै नेताहरू बन्नुपर्ने जति इमानदार बन्न नसकेको बताएका हुन्। अध्यक्ष नेपालले आफूलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न खोज्दा देशको विकास नभएको समेत उल्लेख गरे। हाम्रो देशमा धेरै समस्याहरू छन्। यी धेरै समस्याहरूमध्ये पहिलो समस्या के हो भने हामी सबै बन्नुपर्ने जति इमानदार बनेका छैन। हामी देश बनाउने भावनाले ओतप्रोत बनेका छैनौँ। हामी आफूलाई केन्द्रबिन्दुमा राख्ने गरेका छौँ, देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेका छैनौँ। अध्यक्ष नेपालले कुनै पनि कार्य गर्न इमानदारिता मुख्य कुरा रहेको भन्दै सबै व्यक्ति आफूप्रति इमानदार हुनुपर्ने बताए। संविधानमा अधिकारहरू थुप्रै दिए पनि लागू हुने कुरामा कमी देखिएको उनको भनाइ थियो। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको बैठकपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुन तयार भएको हो। कृषि मन्त्री र राज्य मन्त्री, उपसभामुख र 2वटा संसदीय समितिको सभापति पाउने सहमतिसँगै नागरिक उन्मुक्ति सरकारमा जान सहमत भएको हो। भोलि नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको बैठक बस्ने र सरकारमा सहभागी हुनेहरूको नामावली टुङ्गो लगाउने बताइएको छ। बिहिबार नयाँ मन्त्रीहरूको शपथ हुने बताइएको छ। यसअघि सोमबार पनि प्रधानमन्त्री दाहालले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, नेता रेशमलाल चौधरी लगायतसँग छलफल गरेका थिए। यसअघि साउन 8 गते नै नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने तयारी थियो, तर मन्त्रालयमा भागवण्डा नमिलेपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएको थिएन। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद छन्। 2 जना सांसदलाई यसअघि नै संसदीय दलको नेता र प्रमुख सचेतकको जिम्मेवारी दिइसकेको छ। बाराको जितपुर सिमरासो र टाङ्गिया बस्तीमा स्थानीय र प्रहरी बीच आज भिडन्त भएको छ। इलाका प्रहरी कार्यालय निजगढले हतियार रहेको आशंकामा छापामारी गरी पक्राउ गरेका 35 वर्षका सागर लामालाई प्रहरी कार्यालयतर्फ लैजान नदिन स्थानीयले रोक्न खोजेपछि दोहोरो भिडन्त भएको हो। करिब 300 को संख्यामा आएका स्थानीयले 15 जनाको संख्यामा रहेका प्रहरी टोलीमाथि ढुङ्गामुढा गरी हतियारसहित पक्राउ परेका लामालाई हतकडी सहित भगाउन सफल भएका छन्। पक्राउ परेका लामालाई वडा सदस्यको रोहबरमा मुचुल्का बनाएर लैजाने क्रममा जङ्गल छेउ बाटोमा दोहोरो भिडन्त भएको हो। दोहोरो भिडन्तमा प्रहरीतर्फ वरिष्ठ नायब निरीक्षक कमल बहादुर शाही र प्रहरी सहायक निरीक्षक बालराज गिरी घाइते भएका छन्। शाहीको बायाँ हातमा चोट लागेर घाइते बनेका छन् भने गिरीको बायाँ कुम र बायाँ हातमा चोट लागेको छ। स्थानीय प्रहरी विरुद्ध खनिएपछि प्रहरीले 5 राउन्ड हवाई फायर समेत गरेको छ। ठुला हतियार रहेको गोप्य सूचनाको आधारमा निजको घरमा छापा मार्नको लागि प्रहरी निरीक्षक घनश्याम श्रेष्ठको नेतृत्वमा 15 जनाको टोली लामाको घरमा बिहानै पुगेको थियो। सो स्थान प्रहरीले लोड गरेको भरुवा बन्दुक 1 थान, बन्दुकको गोली 2वटा, बाघको दाँत जस्तो देखिने 2वटा, रौँ 13वटा र नङ्ग्रा 3वटा बरामद गरेको छ। लामा वन्यजन्तुको शिकारीमा संलग्न रहेको जनाउँदै खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रयोगशालाहरूको अनुगमन र नियमन गर्ने छुट्टै निकाय हुनुपर्ने माग गरेको छ। प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले अनुगमन गर्ने र परीक्षण गर्ने एउटै निकाय हुँदा अप्ठ्यारो भएको बताएकी हुन्। प्रयोगशालाको अनुगमन, परीक्षण, नीति योजना तर्जुमा, मापदण्ड निर्धारण गर्ने निकाय एउटै हुँदा काम गर्न समस्या भइरहेको उनको भनाइ छ।
यो अनुगमन गर्ने र परीक्षण गर्ने एउटै निकाय हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएकै हो। गुणस्तर नियन्त्रण सम्मको चाहिँ लागि चाहिँ ठिक छ, किन जहाँ त्यसको लागि पनि एउटा चाहिँ चाहिने हुन्छ, सेटअप चाहिने हुन्छ, एक तरहको जनशक्ति चाहिने हुन्छ होइन। तर अनुगमन नियमन गर्ने निकाय चाहिँ छुट्टै हुनुपर्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ। अन्य देशहरूमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला इन्स्टिच्युटका रूपमा हुने गरेको भन्दै नेपालमा भने नीति नियम बनाउने, गुणस्तर हेर्ने, लाइसेन्सिङ हेर्ने, परीक्षण गर्ने काम जनस्वास्थ्य प्रयोगशाला एक्लैले अहिले हेरिरहेको छ। कम जनशक्तिबाट अनुगमन, परीक्षण लगायतका काममा अप्ठ्यारो भएको प्रयोगशालाले जनाएको छ। प्रयोगशालाका अनुसार हाल 79 जना कर्मचारी कार्यरत छन्। नेपालका 3141 भन्दा बढी प्रयोगशालालाई एदेखि ई श्रेणीसम्म वर्गीकरण गरिएको छ। अब पालो एभिन्यूज एट बिजनेसको। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 28.59 अङ्कले घटेर 2077.58 बिन्दुमा झरेको हो। बजार निरन्तर घट्न थालेपछि कारोबार रकममा पनि निकै कमी आएको छ। आज 60,15,000 किता शेयर 1 अर्ब 92 करोड 44 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको 8 करोड 74 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। आज होटल र टुरिज्म, वित्त विकास बैंक तथा जलविद्युत क्षेत्रका लगानीकर्ताले धेरै गुमाएका छन्। सबैभन्दा धेरै किसान लघुवित्तको शेयर 6.5% र हिमालयन लघुवित्तको शेयर 5.5%ले घटेको छ। सुपर मादी हाइड्रो पावर कम्पनीको शेयर 4.5%ले बढेको छ। आज 17 कम्पनीको मूल्य बढेको छ भने 196 को मूल्य भने घटेको छ। निर्माण व्यवसायीहरूले निर्माण यन्त्रहरू तेर्साएर प्रधानमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण व्यवसायीहरूले डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्यालाई चाँडो सम्बोधन गरी देश निर्माणका संवाहक निर्माण व्यवसायीहरूलाई चाँडै काममा फर्काउने वातावरण सरकारले बनाउनु पर्ने बताए। निर्माण उद्योगमा भएको समस्यालाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर देश विकास समृद्धिका संवाहक हामी निर्माण उद्योगीहरूलाई चाँडै काममा फर्काउने वातावरण नेपाल सरकारले गरिदियोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको अगाडि निषेधित क्षेत्रको मर्यादा राख्दै हामीले 1 घण्टासम्म धरनाको कार्यक्रम गरिरहेका छौँ। सरकारले बनाएका योजनाहरू 4 खर्बभन्दा बढी योजनाको सुनिश्चितता गरेको भए पनि स्रोत नभएको योजनाहरूको म्याद थप गर्न लागेको आरोप व्यवसायीको छ। सरकारले त्यस्ता योजनाको म्याद 1 वर्ष थप गर्ने भने पनि भुक्तानीको व्यवस्थापन गर्न नसके त्यस्ता योजना खारेज गर्नुपर्ने व्यवसायीको माग छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायीहरूलाई काममा फर्काउनको लागि ठोस कार्ययोजना बनाई माग सम्बोधन गर्नुपर्ने माग व्यवसायीको छ। सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी रहने चेतावनी उनीहरूले दिएका छन्। नेपालमा सुनको आयात 13 अर्ब 26 करोड रुपैयाँले घटेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80 मा उक्त मूल्यले सुनको आयात घटेको हो। अघिल्लो आर्थिक वर्ष नेपालमा 35 अर्ब 61 करोड रुपैयाँ बराबरको सुन आयात भएकोमा गत आर्थिक वर्षमा जम्मा 22 अर्ब 35 करोड रुपैयाँको सुन भित्रिएको छ। यो 13 अर्ब 26 करोड रुपैयाँले न्यून हो। आर्थिक वर्ष 2079-80 मा अवधिमा 29,16,586 ग्राम सुन आयात भएको थियो। यस्तै आयात बापत राज्यले 2 अर्ब 53 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। अघिल्लो आर्थिक वर्षमा 50,53,000 ग्राम सुन भित्रिएको थियो भने 4 अर्ब 29 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। बजारमा माग नहुँदा सुनको आयात घटेको व्यवसायी बताउँछन्, तर तस्करी हुँदै बजारमा सुन भित्रिएकाले कारोबार घटेको विज्ञ बताउँछन्। नेपाल चामल तेल तथा उद्योग सङ्घको अध्यक्ष
कुमुद कुमार दुगडले नेपाल सरकारले भारत सरकारसँग धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताएका छन्। सङ्घका अध्यक्ष दुगडले भारतले चामल निकासीमा प्रतिबन्ध लगाए पनि नेपालमा धान निर्यात खुला रहेकाले नेपाल सरकारले भारत सरकारसँग पहल गरी धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताएका हुन्। उनले चामल आयातको प्रतिबन्धले पर्ने असर कम गर्न सरकारले भारत सरकारसँग 10 लाख टन धान माग तत्काल गर्नुपर्ने बताए। र चावल त ब्यान्ड छ, ठिक छ, हाम्रो लागि धान आउनमै बेनिफिट छ कि हाम्रो मिलहरू चल्छ, रोजगारी पाउँछौँ, रोजगारीको सृजना हुन्छ र धेरै बेनिफिटहरू छ। धान आउनमै हामीलाई बेनिफिट छ, चावल आएर त मिलर्सलाई कुनै बेनिफिट छैन। त्यो कारणले अब कमसे कम हाम्रो चावल तेल दाल सङ्घको हामी आज पनि सरकारलाई निवेदन दिन गइरहेको छौँ। 10 लाख टन धान भारत सरकारलाई निवेदन मागको लागि आज हामी निवेदन दिन्छौँ। नेपाल चामल तेल दाल उद्योग सङ्घले सरकारसँग 10 लाख टन धान आयात गर्न माग गर्ने तयारी गरेको छ। भारतसँगको वार्षिक 6 लाख मेट्रिक टनसम्म धानमा कर छुट कोटामा आयात हुने कोटा सकिएकाले थप समस्या हुन सक्ने सङ्घको भनाइ छ। नेपालको नयाँ धान नोभेम्बरमा आउने तर त्योभन्दा पहिला नेपालीहरूको महान पर्व दसैँ तिहार आउने भएकाले थप चुनौतीपूर्ण अवस्था आउने चेतावनी सङ्घले दिएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 करिब 5.5 लाख टन अर्थात् 47 अर्ब 59 करोड रुपैयाँको धान चामल आयात भएको र 6 लाख टन धान आयात भएको थियो। भारतले चामलमा 20% कर लगाएपछि चामलको आयात 3 लाख कम हुँदा धानको आवश्यकता बढी भएको बताइन्छ। महोत्तरीमा अधिकांश पेट्रोल पम्पहरू बजारको बीचमा र घरबस्तीको छेउमा सञ्चालन भएकाले मानव बस्ती जोखिममा परेका छन्। महोत्तरीको बर्दिवास, जलेश्वर, औरही, गौशाला, रामगोपालपुर, मनहरा नगरपालिका लगायत राजमार्ग र सहायक राजमार्ग आसपासमा चारैतिर बजारीकरण हुँदा अहिले डिपो एम्बुस जस्तै बनेको छ। तर पटक पटक स्थानान्तरणको कुरा उठे पनि प्रक्रिया थालिएको छैन। सरकारी निकाय समेत मापदण्ड पालना गराउन लागेका छैनन्। अत्यन्तै प्रज्वलनशील पदार्थमा पर्ने पेट्रोलियम पदार्थको पम्प बजारको बीच भाग र सडक क्षेत्रभित्र राख्न नहुने मापदण्ड छ। तर यस्तो मापदण्ड भुल्दै जाँदा दुर्घटनाहरू निम्तिन थालेका छन्। व्यवसायीहरू र आयल निगम भने सम्भावित दुर्घटनाप्रति उदासीन रहेका छन्। सहकारी पीडितको 2 महिनादेखि जारी आन्दोलनप्रति सरकारले बेवास्ता गरेको पीडितले गुनासो गरेका छन्। आफूले दुःख गरेर जम्मा गरेको निक्षेप फिर्ताको माग राख्दै रिले अनसन पीडितले थाले पनि त्यसमा सरकारले नजरअन्दाज गरेको हो। दशकौँदेखि नेपाली चलचित्रको क्षेत्रमा अभिनय गर्दै आएका चर्चित कलाकार वसुन्धरा भुसाल र नेपाली चलचित्रका पहिलो नायिका चैती देवी सिंह समेत सहकारीबाट ठगिएको भन्दै न्यायको माग गर्दै प्रदर्शनमा सहभागी भएका छन्। हामीलाई त सरकारले दिएको जम्मा 3 जना वकिल छ अनि कति पीडा भएको छ। अहिले त अदालत धाएको दाइ छ। वर्ष 21 गते हाम्रो भुवन चैती वसुन्धरा फाउन्डेसनको हाम्रो 15 लाख, हाम्रो परिवार सबै दिदीबहिनीको 14 जनाको त 2 करोड 50 लाख पुगेको छ। बचत फिर्ताको लागि आन्दोलन गरेको 2 महिना पुग्दा पनि सरकारले चासो नदिएको भन्दै पीडितहरू अर्को चरणको सशक्त आन्दोलनको तयारीमा जुटेका छन्। पीडितले साउन 18 गते काठमाडौँमा बृहत प्रदर्शनको तयारी गरेका छन्। बचतकर्ताहरू तर्पिरहनु भएको छ। अब धेरै समय छैन, अब तपाईहरुले न्याय पाउन धेरै समय छैन। त्यसै कारणले गर्दा एकबद्ध भएर एकमुष्ट भएर हामी सबै एक दोस्रालाई साथ दिएर हात मिलाएर अगाडि बढ्नुपर्छ र हाम्रो बचत रकम सजिलै दिएन भने खोसेर भए पनि लिनुपर्छ। ओरिएन्टल, देउराली, इमेज लगायत 8 दर्जनभन्दा बढी सहकारीका बचतकर्ता सरकारलाई दबाब दिन काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। पछिल्लो समय देशभरका 57 लाख बचतकर्ताको 63 अरब रुपैयाँ जोखिममा परेको बताइन्छ। अब पालो कृषि खबरको। दोलखाको बैतेश्वर गाउँपालिका 8 का किसान आलु खेतीतर्फ आकर्षित भएका छन्। यहाँ उत्पादन हुने आलु स्वादिलो हुने भएकाले बजारमा उच्च माग समेत रहेको छ।
दोलखाको बैतेश्वर गाउँपालिका 8 क्षेत्रपाका रत्नबहादुर कार्की वर्षमा करिब 3 लाख रुपैयाँको आलु बेच्छन्। उनका छिमेकी शिवबहादुर कार्कीले गत वर्ष करिब 4 लाख रुपैयाँ बराबरको आलु बेचेर आम्दानी गरे। यो वर्ष गत वर्षभन्दा आलुको उत्पादन बढेकाले आम्दानी पनि बढ्ने किसानको अपेक्षा छ। ठेलाहरू घरघरि आउँछन्, उठाउँछन्, लान्छन्। अब बोकेर चाहिँ नि अब बजार लानु पर्दैन। अब खेती गर्न तपाईँको अब पछाडि आलुको बिउ आफूले राख्न सक्यो भने किन्नु पर्दैन, अलि हल्कै हुन्छ। क्षेत्रपामा कार्की दुवै मात्र होइन 112 घर परिवार नै व्यावसायिक आलु उत्पादनमा लागेका छन्। यहाँका किसानले उत्पादन गरेका सबै आलु राजधानी काठमाडौँ लगायतका विभिन्न जिल्लामा खपत हुने गर्छन्। क्षेत्रपाका किसानलाई यति बेला आलु खन्ने तथा बिक्री गर्ने चटारो छ। बजार पनि किसानले राम्रै पाइरहेका छन्। राम्रो छ, लिन आउँछन्। ललिते हरि आलु दामी खालको छ। यो हेर्नुहोस् न, यी आलु अहिले 1 लाख त मैले अस्ति नै मलाई दिइसक्नु त आलु हेरेर। अब सधैँ त त्यस्तै हो 1.5 लाख, अलिक कोही बेला 1.5 लाख अलि बेसी हुन्छ। यसपालि कति हुन्छ खनेकै छैन। आम्दानीको मुख्य स्रोत आलु खेती भएकाले पनि हिजो आज प्राय सबै स्थानीय आलु खन्ने काममा व्यस्त देखिन्छन्। भौगोलिक हिसाबले गाउँपालिकाकै दुर्गम मानिने एबोका स्थानीयले न्यूनतम 50,000 देखि 4 लाखसम्मको आलु बिक्रीबाट गर्दै आएका छन्। मौसमले साथ दिएका कारण गत वर्षको तुलनामा यस वर्ष राम्रो आलु उत्पादन भएको छ। गाउँपालिका 8 क्षेत्रपाको एबो गाउँबाट वार्षिक 1,50,00,000 भन्दा बढीको आलु उत्पादन तथा निर्यात हुँदै आएको छ। आलु चाहिँ अब त्यही 2 लाखसम्मको बेच्छु। अब गाई होलिस्टर र जर्सी गरेर 3 छन्। दुध 45,000सम्मको बेच्छु। अब एक्लै भनौँ न। आलु खेती तथा उत्पादनको हिसाबले क्षेत्रपा लगायतको स्थान पकेट क्षेत्रको रूपमा रहेको छ। यहाँका किसानले गत वर्ष 1 करोड बराबरको आलु उत्पादन गरेर दोलखा बाहिर निर्यात गरेको तथ्याङ्क छ। साउनदेखि भदौसम्म दोलखाको आलु झापासम्म पुग्ने गरेको छ। यो वर्ष गत वर्षको भन्दा 50 लाख भन्दा बढीको आलु निर्यात हुने अपेक्षा छ। सुजन काफ्रेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यू जाट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानले आइसिसी महिला T20 विश्वकप एसिया छनौट प्रतियोगिताको लागि 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। अगस्त 31 देखि सेप्टेम्बर 9 सम्म मलेसियामा आयोजना हुने प्रतियोगिताको लागि क्यानले आज टोलीको घोषणा गरेको हो। क्यानले कप्तान रुबिना छेत्री सहित सीता राणा मगर, इन्दु वर्मा, कविता कुँवर, कविता जोशी, अस्मिना कर्मचारी, कृतिका मरासिनी, बिन्दु रावल, अफसरी बेगम, काजोल श्रेष्ठ, सम्झना खड्का, ईश्वरी विष्ट र ज्योति पाण्डेलाई प्रारम्भिक टोलीमा बोलाएको छ। यस्तै सरस्वती चौधरी, नेरी थापा, मनिषा चौधरी, रुबी पोद्दर, खुसी डङ्गोल, पूजा महतो, शबनम राई, रोमा थापा, कञ्चन श्रेष्ठ, सृष्टि जैसी र स्नेहा महरालाई पनि बोलाइएको छ। प्रतियोगितामा 11 टिम सहभागी हुनेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह ए मा बहराइन, भुटान, मलेसिया, कतार र UAE छन्। समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड छन्। समूह चरणमा सबै टोलीले एक अर्कासँग एक खेल खेलेपछि दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। त्यसबाट विजेता 2 टोलीले फाइनल खेल्नेछन्। फाइनल पुग्ने 2 टोली ग्लोबल छनौटमा पुग्नेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी इजरायल प्रस्थान गरेकी छन्। इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानामा अनुबन्धित सावित्रा आज बिहान त्यसतर्फ प्रस्थान गरेकी हुन्। उनी साँझ इजरायल पुग्ने तालिका रहेको छ। उनी नेपालबाट युरोपेली लिग खेल्ने पहिलो खेलाडी बन्ने सङ्घारमा छिन्। नेपाली राष्ट्रिय फुटबल टोलीकी सर्वाधिक गोलकर्ता रहेकी सावित्राले 1 सिजनका लागि रानानासँग सम्झौता गरेकी हुन्। सावित्राले पहिलो पटक एसिया बाहिर खेल्न लागेकी हुन्। उनले राष्ट्रिय 45 खेलमा 44 गोल गरेकी छन्। नेपाल APF क्लबबाट घरेलु लिगमा लगातार च्याम्पियन बनेकी उनले भारतीय लिगमा पनि सफलता हासिल गरेकी छन्। अघिल्लो महिना सम्पन्न भारतीय महिला लिगमा सावित्राले गोकुलम केरलाको लागि उपाधि जितेकी थिइन्। प्रतियोगितामा 29 गोल गर्दै सावित्रा सर्वाधिक गोलकर्ताको अवार्ड जित्न सफल भइन्। यसअघि उनले सेथु FC र गोकुलम केरलाबाटै लिग उपाधि जितेकी थिइन्। अब पालो खास खबरको।
राष्ट्रपति रामचन्द्र पौडेललाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलनमा सहभागी हुन युएईले निम्ता गरेको छ। नेपालको लागि युएईका राजदूत अब्दुल्ला सैद मुबारकले आज राष्ट्रपतिसँग भेट गरी सम्मेलनमा सहभागी हुन निमन्त्रणा दिएका हुन्। सम्मेलन नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म दुबईमा हुँदैछ। प्रधानमन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले आन्तरिक सुधारमा केन्द्रित हुन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुदूरपश्चिम विश्वविद्यालयको 11औं सिनेट बैठकलाई सम्बोधन गर्दै उनले राज्यको सीमित स्रोत र साधनका बावजुद विश्वविद्यालयको आफ्नै बलबुतामा आन्तरिक सुधारको काम अगाडि बढाउन निर्देशन दिएका हुन्। आफूहरूलाई थुना मुक्त गर्न माग गर्दै टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहितका अभियुक्तहरूले उच्च अदालत पाटनमा रिट निवेदन दायर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूहरूलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध उनीहरूले उच्च अदालतमा रिट दिएका हुन्। उनीहरूले दायर गरेको रिटको सुनवाईको लागि 1 सातापछि पेशी तोकिने अदालतले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निर्माण व्यवसायीहरूले गरेको आन्दोलनमा आफ्नो पूर्ण समर्थन रहेको बताएका छन्। आज सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा उनले ठेक्का लागिसकेपछि रनिङ बिलमा समेत कन्ट्र्याक्टरहरूले पेमेन्ट नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद सापकोटाले चालू रहेका प्रोजेक्टहरूकै भुक्तानी दिन नसक्ने हो भने नयाँ योजनाको कुरा गर्नु बेकार रहेको बताए। भारतबाट पेट्रोल तथा डिजेलको भाव बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 7 रुपैयाँ 87 पैसा र डिजेल 6 रुपैयाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। ग्यासको मूल्य भने प्रति सिलिन्डर करिब 100 रुपैयाँ घटेर आएको छ। नेपालको स्वास्थ्य प्रणालीको सुधारको लागि विश्व बैंकले आफ्नो सहयोगलाई निरन्तरता दिने भएको छ। विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जेरभोसले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतसँग भेटवार्ता गरी उक्त प्रतिबद्धता जनाएका हुन्। सो क्रममा जेरभोसले नेपालको स्वास्थ्य क्षेत्रका करिब 13 अर्ब 22 करोड रुपैयाँ ऋण सहायता तथा करिब 50 करोड रुपैयाँ अनुदान दिन लागेको जानकारी दिए। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।